एडवर्ड फाउंडेशन अने दार्जिलिंग इनिशिएटिव को सहयोग में दार्जिलिंग जवाहर बस्ती एक मा विपन्न परिवार हरुलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। स्थानीय बासिंदा रॉबर्ट छेत्रीले जानकारी दिए अनुसार हांगकांग में कार्यरत दाजु भाई तथा दीदी बहनीहरुले पनि आर्थिक सहयोग गरेको साथै राहत सामग्री को निम्ति 13,000 रुपया राशि प्रदान गरेका छन्। यसरी सहयोग स्वरूप आर्थिक राशि प्रदान गर्नेहरु विकास ठटाल, रूपा थामी, मार्था लेप्चा, सृजना बागदास, सुनीता तामाङ, अर्चना बागदास साथै 80 वर्षीय पीके तामाङले पनि आर्थिक सहयोग पुर्याएको जानकारी दिएका छन्। नमस्कार, म रोबर्ट छेत्री जवाहर बस्ती एक हो। आज यो सोसियल मिडिया मार्फत तपाईँलाई एक दुईवटा भन्न लागिरहेछु। विषय अहिले पेन्डेमिकको सिचुएसनमा हामीले जवाहर बस्ती एकमा आए जो राशिन वितरण गऱ्यौँ, साह्रो दुःख पाएको मान्छेहरू त होइन, अहिले त एकदम मिडल क्लासको मान्छेहरूलाई पनि धेरै दुःख भइरहेको छ। सो हामीले त्यो बेस गरेर योपालि चाहिँ साह्रो दुःखलाई चाहिँ होइन, अलिकति मिडल क्लासको मान्छेहरूलाई बाँड्यौँ, जसको चाहिँ अहिले नोकरीहरू कामकाजहरू चलेको छैन उनीहरूलाई बाँड्यौँ। तर यो बाँड्ने माध्यम चाहिँ कस्तो भयो भने स्वयं हामीले आफै पनि सहयोग गऱ्यौँ, भोलिन्टियर्सहरू पनि थियो, तर हाम्रो गाउँको छोरीहरू जस चाहिँ अहिले हङकङतिर काम गर्न गएको छन्, अस्ति वुहान सहरमा जब यो महामारी सुरु भयो उहाँहरू आतङ्कित भएको थियो, के कमाइ के पैसा रुपियाँ के त्यसको सुर्तै थिएन, उहाँहरू मर्छ पर्छ अब रात दिन रुने धुने त्यस्तो स्थिति थियो उहाँहरू। अन्त साथसाथमा यो विश्वभरि यो कोरोना फिजिँदाखेरि जब उहाँहरूको शान्त हुँदै गयो त्यति बेला उहाँले फोन गर्यो, हाम्रो एरियामा कस्तो छ भन्दा हाम्रो एरियामा पनि त्यस्तै दुःख सुख चल्दैछ, लकडाउन हुँदैछ भनेर मसँग सम्पर्क गर्दाखेरि अन्त उहाँहरूले भन्यो हामी ज्यादा त सक्दैनौँ, हामी अलिअलि पैसा पठाइदिन्छौँ, त्यो पैसाले चाहिँ हाम्रो गाउँको दिदीबहिनीहरूलाई पनि अलिकति रासिन बाँडिदिनुहोस् भनेर उहाँहरूले 13,000 रुपियाँ पैसा पठाउनु भएको थियो। त्यो पठाउनेहरूमा चाहिँ हाम्रो मेरो साथी विकास ठटाल अनि उहाँको श्रीमती सुषमा अनि रूपा थामी, मार्ता लेप्चा, सुनिता तामाङ, सृजना बागदास र अर्चना बागदास यी ती जम्मा 6 चाहिँ हामीलाई 13,000 रुपियाँ पैसा पठाइदिनु भएको थियो। अन्त हामीले के सोच्यौँ भने यो नानीहरू हाम्रो गाउँ घरको छोरीहरू उहाँहरू पनि दुःख पाएर त्यहाँ काम गर्न गएको हो, त्यसले गर्दा उहाँहरूले यत्रो ठुलो हृदय देखाउँदाखेरि हामीलाई एकदम अत्यन्त खुसी लाग्यो र उहाँहरूले गर्न नसकेको काम हामीले गरिदिउँ। अस्ति उहाँहरूकै त्यो अलिकति पैसाबाट हामीले स्ट्रिटमा खाना खुवाइदिउँ, त्यहाँदेखि त्यही पैसाबाट अलिकति सागसब्जी अन्डाहरू किनेर शिशुभवनमा बाँडिदिउँ, त्यही पैसामा आज हामीले ज्यादा त होइन 15-20 सोचेको थियौँ यो रासिन बाँड्नु। अन्त यो रासिन बाँड्ने खबर चाहिँ हाम्रो एडवर्ड फाउन्डेसन र दार्जिलिङ इनिसिएटिभले पनि थाहा पायो र उहाँहरूले पनि भन्नुभयो यति राम्रो कार्य हुँदो रहेछ, यसमा हामी पनि पार्ट हुन चाहन्छौँ, हामी पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर एकदमै नन पोलिटिकल प्रोग्राम बनायौँ हामीले, र त्यो बहिनीहरूको सहयोग र एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभको तर्फबाट हामीले आज रासिनहरू वितरण गऱ्यौँ। अन्त रासिनहरू हामीले जम्मा 57 मान्छेलाई रासिन वितरण गऱ्यौँ, त्यो पैसाले हामीलाई धेरैलाई पुग्ने थिएन, तर यो दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसन श्रीमान अजय एडवर्डज्यूले दिनुभएको पैसा समान सामग्रीहरूबाट हामीले 57 रासिन बाँड्यौँ। अन्त रासिन चाहिँ हामीले निम्न लिखित यस प्रकारले सामानहरू बाँड्यौँ, त्यसमा ब्रेड, अन्डा र बनाना बाँड्यौँ, त्यहाँदेखि सब्जीमा चाहिँ करेला, आलु, प्याज, टमाटर, इस्कुस, बिस्किट, नानीहरूको लागि मिठाई, चाना दाल, भेन्डी, काँक्रा इत्यादि सामानहरू हामीले बाँड्यौँ। अनि हामी यो माध्यमद्वारा ती नानीहरूलाई ईश्वरप्रति प्रार्थना पनि गर्न चाहन्छौँ, अन्त मुरीमुरी धन्यवाद दिन पनि चाहन्छौँ। साथसाथै हाम्रो दार्जिलिङ इनिसिएटिभ अनि एडवर्ड फाउन्डेसन श्रीमान अजय एडवर्डलाई पनि हामी यहाँबाट हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँ हाम्रो घरकै बाबा हाम्रो मेरो ससुरा हुनुहुन्छ, पोपा भनेर प्रचलित छ यो जवाहर बस्तीमा, उहाँले आफ्नो तर्फबाट प्रत्येकजनालाई ज्यादा त दिनुभएन, तर पनि 30 रुपियाँ मात्रै भए पनि सबैजनालाई दिनुभयो, भोलिन्टियरहरूसँग एकदम हातोमाले गरेर उहाँ त्यत्रो 80 पुगेको मान्छेले पनि हामीसँग उत्साहपूर्वक उहाँले पनि हामीलाई साथ दिनुभयो। अन्त हाम्रो आज जस्तो ममडेन दाजुभाइहरू छ उहाँहरूको ईद पर्व आइरहेछ, त्यसमा हामीले ज्यादा नसक्यो भने 5-6 ममडेन परिवारलाई पनि बाँड्यौँ, उहाँहरूलाई चाहिँ हामीले अलिकति रकम चाहिँ पैसा चाहिँ ज्यादा दिउँ, ताकि उहाँहरूले ईदमा अलिकति भए पनि आफ्नो तरिकाले केही
खुसियाली मनाओस् भनेर हामीले दिन सक्छौँ। त्यसले गर्दाखेरि म साथै मेरो तर्फबाट म साथै मेरो साथी कार्गेन भाइ अनि मणि अनि हाम्रो रोहन भाइहरू अनि अरू धेरै भलेन्टियर्सहरू चाहिँ स्वयं मेरो पत्नीहरू हामीले हाम्रै घरमा यो बन्दोबस्त गरेर मेरै घरमा बन्दोबस्त गरेर आज बाँड्यौँ र हामी यो सोसियल मिडियाबाट समस्त आज सघाउने साथीहरू प्लस हामीलाई धन सघाउने हामीलाई मन सघाउने सबै सबैजनालाई म अनि मेरो कार्गेन भाइको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।